नमस्कार साथीहरु, युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईलाई स्वागत छ। म अजय। आज चाहिँ म तपाईलाई यस भिडियो मार्फत नेपाली युनिकोड एप्लिकेसनको बारेमा जानकारी दिन गएको छु। जुन एप्लिकेसन तपाईले डेस्कटप अथवा ल्यापटपमा प्रयोग गर्न सक्नुहुन्छ। आफ्नो कम्प्युटरमा तपाईले कहिले पनि कुनै ब्राउजरमा गएर नेपाली टाइप गर्न पर्ने हुन्छ। त्यस्तो खण्डमा तपाईले मात्राहरू नपाएर निकै अप्ठ्यारो भइरहेको छ भनेदेखि अब तपाईले यो नेपाली युनिकोड एप्लिकेसनलाई आफ्नो ल्यापटप अथवा डेस्कटपमा प्रयोग गर्न सक्नुहुन्छ। यसलाई इन्स्टल गरिसकेपछि कुनै पनि वेबसाइटमा गएर यदि तपाईले नेपालीमा टाइप गर्न पर्यो, त्यहाँ केही कुराहरू नेपालीमा लेख्न पर्यो भनेदेखि सजिलैसँग तपाईले नेपालीमा लेख्न सक्नुहुन्छ र त्यही समयमा नै तुरन्त फेरि तपाईले नेपालीमा नलेखेर इंग्लिशमा लेख्न पर्यो भनेदेखि पनि सजिलैसँग तपाईले नेपालीदेखि इंग्लिशमा स्विच गर्न सक्नुहुन्छ। मेरो विचारमा यो एप्लिकेसन चाहिँ हरेक नेपालीको ल्यापटप अथवा डेस्कटपमा हुनु अति आवश्यक छ, किनकि हामीलाई थाहा हुँदैन कति बेला कुन वेबसाइटमा गइरहेको बेला हामीले नेपाली टाइप गर्न पर्ने हुन्छ भनेर। त्यही भएर नेपालीमा टाइप गर्ने ठाउँ आइगयो भनेदेखि त्यहाँ अलमलिनु भन्दा यो किबोर्डलाई आजै इन्स्टल गर्नुस् र कुनै पनि समयमा तपाईलाई नेपाली टाइप गर्न पर्यो भनेदेखि सजिलैसँग नेपाली टाइप गर्नुस्। सरल छ, सजिलो छ। अब नेपालीमा केही चीज सर्च गर्न पर्यो ब्राउजरमा, गुगलमा गएर भनेदेखि पनि तपाईलाई नेपाली टाइप गर्न नमिल्ने झन्झट पनि तपाईको हटेर जानेछ। यसलाई इन्स्टल गरिसकेपछि मजाले तपाईले गुगलबाट नेपालीमा टाइप गरेर नेपालीमै हरेक कुराहरू सर्च गर्न सक्नुहुनेछ र साथै तपाईले कुनै पनि वेबसाइटमा गएर त्यहाँनिर यदि कुनै फर्महरू फिलअप गर्न पर्यो नेपालीमा भनेदेखि त्यसलाई पनि सजिलैसँग कम्प्लिट गर्न सक्नुहुनेछ। यदि तपाईलाई पनि यो किबोर्ड इन्स्टल गर्न छ आफ्नो ल्यापटप अथवा डेस्कटपमा भनेदेखि डिस्क्रिप्सनमा लिंक छ, गएर डाउनलोड गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला तपाईले आफ्नो डेस्कटप अथवा ल्यापटपको कुनै एउटा ब्राउजर खोल्नुस्। ब्राउजर खोलिसकेपछि त्यहाँ गुगलमा गएर नेपाली युनिकोड किबोर्ड डाउनलोड भनेर सर्च गर्नुस्। सर्च गरिसकेपछि तपाईले यहाँनिर पहिलो वेबसाइट देख्न सक्नुहुन्छ। त्यो वेबसाइटलाई चाहिँ तपाईले ओपन गर्नुस्। यो वेबसाइटमा गइसकेपछि तपाईले यहाँनिर डाउनलोड नाउ भन्ने अप्सन देख्न सक्नुहुन्छ। जस्ट यसमा क्लिक गर्नुस्। ओके, यसलाई मैले यहाँनिर डेस्कटपमा सेभ गर्छु। अब डाउनलोड भइसकेपछि यो फाइल चाहिँ जिप फाइलमा डाउनलोड भएको हुन्छ। अब यो जिप फाइललाई चाहिँ अनजिप गर्नुस्। अनजिप गर्नको लागि जस्ट मैले यहाँबाट उठाएर यता राखे। ओके, यो फाइल अनजिप भइसकेको छ। नेपाली रोमनाइज्ड भनिरहेको छ। जस्ट यसलाई ओपन गरौँ। तपाईले यहाँ देख्न सक्नुहुन्छ सेटअप आइसकेको छ। जस्ट सेटअपमा डबल क्लिक गर्नुस् र यसलाई फटाफट इन्स्टल गर्नुस्। तपाईले यहाँ देख्न सक्नुहुन्छ इन्स्टलेसन कम्प्लिट भनिसकेको छ, सक्सेसफुली इन्स्टल भइसकेको छ। जस्ट यसलाई अब क्लोज गरिदिउँ। अब इन्स्टल भइसकेपछि यसलाई प्रयोग गर्नको लागि सर्टकट की चाहिँ विन्डो स्पेस रहेको छ। विन्डो स्पेस थिच्ने बित्तिकै तपाईले यहाँ कर्नरमा देख्न सक्नुहुन्छ नेपालीमा लेख्ने कि इंग्लिशमा लेख्ने भन्ने कुरा अब यहाँबाट तपाईले सजिलैसँग स्विच गर्न सक्नुहुन्छ। ओके, मैले अहिले नेपाली चुज गरेँ। नेपाली चुज गरिसकेपछि अब म एकचोटि गुगलमा जान्छु। गुगलमा गएर यहाँनिर मैले गुगल सर्च गरेँ। तपाईले देख्न सक्नुहुन्छ गुगल भनेर अलरेडी त्यहाँ नेपालीमा लेखेर आइरहेको छ। अब तपाईले यहाँ कुनै पनि कुराहरू लेख्नुभयो भनेदेखि डाइरेक्टली नेपालीमा लेखिनेछ। जस्तो देख्न सक्नुहुन्छ स ह द भन्नाको छ, उ ग ह। यसरी नै तपाईले कुनै पनि अब वेबसाइटमा जानुभयो र कुनै पनि कुराहरू त्यहाँनिर यदि तपाईले नेपालीमा लेख्न पर्यो भनेदेखि सजिलैसँग नेपालीमा लेख्न सक्नुहुनेछ। र यो नेपालीमा लेख्दा लेख्दै अब फ्याट तपाईले इंग्लिशमा लेख्न पर्यो भनेदेखि जस्ट विन्डो स्पेसलाई एकचोटि अरु थिच्नु होला अनि तपाईले यहाँ देख्न सक्नुहुन्छ इंग्लिशमा चेन्ज भइसकेको छ।